सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड आज चाहिँ के सम्बन्धी भिडियो हो भनेर तपाईँहरूले अहिले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। म चाहिँ आज भक्तपुर गएको थिएँ एउटा कामको लिएँ होइन। कामले गर्दा भक्तपुर जाँदाखेरि चाहिँ ठिमीमा चाहिँ चेकिङमा परेको थिएँ होइन। ट्राफिक दाइहरू लुकेर बस्नु भएको रहेछ, ट्राफिक सरहरू। म ओभर स्पिडमा थिएँ होइन, लगभग 115 स्पिड कति थियो त्यतिमा। ठ्याक्क मैले ट्राफिकहरू टाढैबाट देखिहालेँ कि, अनि स्पिड त घटाएँ तर अब समातिहाल्नु भयो होइन। सो त्यही हो, अन्तिमसम्म हेरिदिनु, अब हेर्नु होला होइन, लाइक सेयर सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला। सेट भयो नि त, मार्यो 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 मलाई मार्यो। मार्यो गयो 1500। हजुर खाली थियो अनि यसो हजुर ए गरिसकेँ पेपर घरमै। रसिद यो अर्को गाडीको लाइसेन्स छ हुन्छ, यो अर्को लाइसेन्स छ गाडीको लाइसेन्स। कति रुपियाँको चिट हो सर? हजुर हजुर कति रुपियाँको हो, कति रुपियाँको होला? अनि कहाँ जानुपर्छ सर यो लिनलाई, यो लिनलाई कता जाने हो? ए वहीँ उता सिंहदरबारको बगिया होइन, क्लास पनि लिनुपर्छ अभि। खतम भयो झन् त यार, जिन्दगी बर्बाद। बनाओ खाओ खाओ
태양아를 못 이루나? भोलि जान हुन्छ क्लास लिन ए हुन्छ दुइटै लाइसेन्स लिएर जाने हो र दुइटै पेपर लिएर जाने हो ल भोलि बिहान 10 बजे हबी अरु दिउँसो पनि क्लास हुन्छ कि हुन्छ हुन्छ नि ए तीनवटा क्लास हुन्छ अब ए दिउँसो तिर जाँदैन हुन्छ है 4 बजे भन्दा अगाडि जानु होला है ए हुन्छ أتريكا ठ्याक्कै लास्ट के अहिले फेरि चेकिङ गरेको छैन कि ठ्याक्कै लास्टमा परे के म त्यो डब्बा पछाडि लुकेर बसिरहेको रहेछ नि यहाँ ट्राफिक त फर्स्ट टाइम भरे यार ऊ रिसिटमा यतातिर छ्या कस्तो पनौती लाग्यो दिन यहाँ त चिट काट्यो होइन ठिक छ कि क्लास लिनुपर्छ कि लास्ट झ्याउ लाग्छ यहाँ दुई घन्टा कति घन्टाको क्लास हुन्छ म त होइन कि लाइ त राखेँ कि मान्छे हो कि ट्राफिक हो भनेर झुकेर सिट काटिसक्यो म त होइन क्या त्यहाँ पछाडि डब्बा पछाडि लुकेर बसिरहेको रहेछ ट्राफिक त होइन म त मान्छे होला के काम गरेर होला त्यहाँ भन्दा नि के थैट 500 रुपियाँ नि चुना लाग्यो क्लास पनि बस्नु पऱ्यो भोलि अब खोइ कतिखेर आएर बस्नुहुन्छ यस्तो त्यो दुइटै लाइसेन्स लिएर गइरह्यो फेरि सो सबैजना ओभर स्पिड नगर्नु होला हेरेर कुदाउनु होला त्यही भन्न चाहन्छु आफ्नो त सिट काटिहाल्यो धन्दा यहाँसम्म चाहिँ लिन आउनु पर्दैन र के बगी खान जाँदा हुन्छ हो यहाँसम्म आउनु पऱ्यो भए त झ्याउ हुन्थ्यो यहाँ प्रदूषण के आइरहनु